राजनीति मतलब म पार्टी नै छोडदिन्छु ल ल राष्ट्रिय स्वतन्त्र पार्टीले अगर यो मुद्दा पठाउने मन्त्रालयतिर कता हो अनि मेयर चाहिँ फेरि नेत्र काफ्लेले बोलाउने तपाईं पनि हुनुहुँदो रहेछ त्यहाँ नेर हजुर ए कहाँ कहाँ हुनुहुन्छ एकचोटि ओपन आको अनि लु कहाँ हुनुहुन्छ ए तपाईं यहाँ हुनुहुन्छ मनमा एक मनमन पनि थिएन नि अब जब त हरको सङ्गम सर आउनु भयो हैन उहाँ आएपछि बस्नुस् अनि उहाँ आएपछि चाहिँ अब उहाँले बाटो देखाएपछि अह हामी पनि यो बाटोमा लाग्नु पर्दो रहेछ हैन हामी पारिपट्टि दशबिन हामी पारिपट्टि देख्न सक्छौं झन्डा यति बेला यो एसडिएस रक गार्डनमा लगाइराखिएको जुन दृश्य यति बेला मैले पर देखिरहेको छु तपाईँहरूले पर देख्न सक्नुहुन्छ यति बेला सचेत धरानी समूहले यो राष्ट्रिय झन्डा फरफराइराखेको हामी दृश्य पर देखिरहेका छौँ ल ल दर्शकबेन यो फ्लावर रेसो योभन्दा अगाडि मैले तपाईँहरूलाई देखाएको थिएँ यहाँ बत्ती जडान गर्दै गरेको अवस्था र आज भने फाइनली बत्ती बलिसकेको रहेछ यहाँ सबै जडानकारी अगाडि बढिसकेको छ साँच्चै सुन्दर देखिएको छ यो फ्लावर ब्रिज यो फ्लावर ब्रिजमा अत्यन्तै यो सुन्दर बत्तीलाई यति बेला हामी यहाँबाट निहालिरहेका छौँ दर्शकबिन साँच्चै सुन्दर देखिएको छ हेर्नुहोस् है अझ एकछिनमा म देखाउँछु तपाईँहरूलाई अलि रात परेपछि झन् सुन्दर देखिनेवाला छ यो र यहाँ चाहिँ भगेराहरू एकदमै धेरै बास बस्ने रहेछ त्यसो भएको हुनाले गर्दा आवाजहरू पनि सुनिरहेका छौँ हामीले साँच्चै सुन्दर देखिएको छ अब केही अलिक पछाडि देखाउनेछु म अलि अँधेरो भएपछि त्यसकै लागि भए पनि तपाईँहरूलाई म बस्नेछु साँच्चै सुन्दर फुल फुलेको छ त सुनानु यहाँ तपाईँले देख्न सक्नुहुन्छ पहिलै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ साँच्चै सुन्दर फुल फुलेको छ पहिलै छ त सुमानमा र यति बेला हामी यहाँ हाम्रा नगर प्रमुख मेयर अर्क साम्पाङ मेयर साहबलाई आज फरक गेटअपमा हामी यहाँ देखिरहेका छौँ सयपत्री फुलेर यति बेला यहाँ पहेँलै भइरहेको छ यति धेरै फुलेको छ हेर्नुहोस् है यहाँ पारिपट्टि ठुल्ठुला श्रमदानबाट निर्माण गरिएको पाइपलाई देख्न सक्छौँ भने यहाँ देख्न सक्छौँ यो हाइड्रो पावरको पाइपलाई अनि त्यसै गरी यो सिँचाइ गर्नको लागि प्रयोग हुने पाइपहरू यहाँ देख्न सक्छौँ भने अनि यी चाहिँ फुलहरूलाई चाहिँ सिँचाइ गर्नको लागि यति बेला मेयर साहब बेलुकीको यो खाली समयमा यति बेला उहाँलाई हामी देख्न सक्छौँ भने यो माथिल्लोपट्टि साँच्चै सुन्दर यो मेसिनेरी वाल पनि राखिएको छ यो वालमा चाहिँ जति पनि सहयोगी दाताहरू हुन्छ दाताहरूको सम्पूर्ण नामहरू चाहिँ अभिलेख गरिनेछ यसमा शिलालेख राखिनेछ माथि माथि यो सम्पूर्ण यो क्षेत्रमा पुरै बिरुवाहरू रोपिएको स्थान हो दशबिन आज अलिकति फरक गेटअपमा हाम्रो मेयर साहबलाई हामी देखेका छौँ यहाँ भरिसके मलाई लाग्छ यहाँ आउनुहुने पर्यटकहरूले उहाँलाई सायद आज चिन्नु पनि हुन्न किनभने क्याप त्यसै गरी फाल्टै ट्र्याक अनि उहाँले मास्क पनि लाउनु भएको रहेछ
त्यसो भएको उनाले गर्दाखेरि पनि आज हाम्रो नगर प्रमुख मेयर हल्का साम्पाङलाई चिन्न मुस्किल छ. अझै पनि पर्यटकहरू आउने क्रममा हुनुहुन्छ, कोही फर्किने क्रममा हुनुहुन्छ उहाँहरू. ल, र एकदमै नयाँ कुरा चाहिँ के रहेछ भने यो बाँसको यो मुर्गा गाडेर चाहिँ यसरी यो पछिल्लो समय चाहिँ यो आजै भर्खरै यो फुलहरूलाई चाहिँ अलिकति असुरक्षित भएपछि चाहिँ तुरुन्तै खानेपानी व्यवस्थापन बोर्डबाट सहित होला यसरी प्रोग्रेसिङ यो भाटाको यो जुन चाहिँ कप्टेरबाट चाहिँ प्रोटेक्सन गरिएको रहेछ. कृपया फुल टिप्न बिरुवा भाँच्न र खानेकुरा र फोहोर फाल्न सक्नु बनाइ छ भनेर लेखेको छ भने. र त्यसै गरी यहाँ सच्चै सुन्दर यहाँ धोक्रेको फुल पनि फुलिरहेको छ. आराधरान शक्तिको रूप त्यो हुँदा चाहिँ कति भने तराइसक्यो. स्पेसली भन्नै पर्दा पुरानो दलहरूको मान्छे अब तपाईँलाई अब कति छ कति सर्वदलीय बैठकमा त राज्यसभालाई त बोलाउनु चाहँदैन. राज्यसभा बोलाए पनि जुन अहिले राष्ट्रिय पार्टीहरू छैन उनीहरू चाहिँ अगाडि अगाडि भएर राष्ट्रिय राज्यसभालाई लास्टमा राखिन्छ भन्नु खोजेको. मैले सर्वदलीय बैठकमा राज्यसभालाई धरानको जुन पुरानो पार्टीहरूले सायद जानी या नजानी उहाँले हामीलाई समावेश गर्नु हुँदैन. त्यस्तै त्यही किसिमका केही मान्छेहरूले चाहिँ भ्रमक समाचार फलाइदिनुसक्छ कि राज्यसभा पुरै खण्डन हो नि. यो त अब के गर्नु, जुन मुद्दा हाल्यो जुन मुद्दा हाल्यो त्यो व्यक्तिगत मान्छेहरूले हाल्नु सक्छ कि कसले हाल्यो मलाई थाहा भएन. अनि स्टे एउटा लागेको छ मलाई पनि यो अवगत छ बस पार्कमा. तर जुन मान्छेले जुन दिन तपाईँको अब तपाईँ पनि यहीँ हुनुहुन्छ नि सबै पत्रकार साथीहरूलाई म भन्न चाहन्छु मेयर साहब लगायत धरान नगरपालिका उपना धरान नगरपालिका कुनै कानुनगर सल्लाहकार सरले पनि भनिदियो भने राज्यसभाले यसो यसो मुद्दा हालेको थियो भने म यो अब के भन्छु अब यो खण्डन गर्न तयार राजनीति नै छोड्न तयार छु लगायत त्यस्तो राजनीति छोडिदिन्छु. अब होइन मैले मेरो मेरो ध्येय चाहिँ सत्यलाई राजनीति राजनीति मतलब आरोप आयो कि आरोप आएपछि सत्य होइन राजनीति मतलब म पार्टी नै छोडिदिन्छु. ल ल राष्ट्रिय स्वतन्त्र पार्टीले अगर यो मुद्दा हाल्यो भने म चाहिँ राज्यसभा छोडिदिन्छु. त्यस्तो त्यस्तो सामो हो कि म भनेको एउटा कस्तो पछिल्लो समय राज्यसभाले के आश बोकेको छ कि जनताको आवाज उठाएको छ. जस्तो पछिल्लो समय बिपीको विषयमा पनि हामीले केन्द्रसम्म आवाज उठाएको थियो कि सर. त्यस्तो हो हामीले यो केही म जस्तो विचार बोकेको एक एउटा राम्रो टिम बनाएर धरानमा केही काम गरौँ. पुरानो दलहरूले त दुःख दिए उहाँले मेयर साहबले जुन एउटा पुरानो दलहरूलाई को गढ तोडेर आउनुभयो अनि राम्रो काम गर्नुभयो. हाम्रो चाहिँ के छ भने त्यस्तो राम्रो व्यक्तिहरूलाई साथ दिने समर्थन दिने किनभने मेयर साहब त एक्लै हुनुहुन्छ नि. उहाँको त वाडामा कार्यपालिकामा बहुमत नभएर त अहिले यो हाल भइरहेको छ. उहाँको बहुमत भयो त उहाँको एजेन्डाहरू राम्रो राम्रो कामहरू त त्यस्तै पास हुन्छ. भनेपछि जति पनि पुरानो दल छ यिनीहरूले अब यिनीहरूले विकास चाहँदैन यिनीहरू टिक्दैन क्या. अब सत्य यो एउटा हिजो हामी सँगै अहिले पनि सँगै हो तर सत्य नेता हो अहिले. होइन म त नेता भनेर रुचाउँदैन परिवर्तन चाहन्छु. अब अन्तिममा सम्पूर्ण दर्शकहरूलाई मेरो ध्येय चाहिँ के हो भने सत्यले चाहिँ राष्ट्रकै छोड्नुपर्छ भन्ने चाहिँ होइन होइन तर त्यो खण्डन गर्ने कुरामा चाहिँ अब घुँडा टेकेर नाक जोतेर भने त्यो खोजिन्छ होइन. यो फेरि अर्को पटकको म सत्यसँगको मेरो छलफलमा यो पक्कै देखाउँछु कसले लगाएको मुद्दा भन्ने कुरा. हजुर. र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ? सबै अब दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने पछिल्लो समय कतिजना मसँग धेरै रिसाउनु पनि भएको रहेछ अनि निराश हुनुहुन्छ किन यसरी पार्टीमा गयो यो मान्छे जब कि मेयर साहबको हरेक अभियानमा मेयर साहबलाई साथ दिँदै हुनुहुन्छ सायद उहाँले. तर म चाहिँ के भन्न चाहन्छु हाम्रो गन्तव्य एउटै हो र पार्टीमा लाग्यो भनेको अब मेयर साहबलाई नै मैले र लगायत हाम्रो पार्टीले चाहिँ सकभर राम्रो काममा चाहिँ उहाँलाई साथ दिने भन्ने नै हामीले गरेर यो राष्ट्रिय पार्टीको अब धरानमा चाहिँ राम्रो हाम्रो वैकल्पिक एउटा राम्रो शक्ति बनाउँछ धरान लगायत केन्द्रमा र धरानमा चाहिँ स्पेसली कुनै पनि हालमा अब पछिल्लो समय जो निरन्तर आएको छ एउटा विकासको एउटा भनिन्छ नि एउटा सुरुवात भइसकेको छ यसलाई चाहिँ अब फास्ट ट्र्याकमा जाने क्या. यो त अब स्लो अब एउटा बिस्तारी सुरुवात भयो नि यसलाई चाहिँ एकदमै अब राजधानी बुलेट ट्रेनको उसमा स्पिडमा लैजाने हामी सहकार्य हुनेछ त्यति नै भन्न चाहन्छु. हस्, धेरै धेरै धन्यवाद. दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका जुझारी युवा नेता सत्य गुरुङ. उहाँको पनि केही विचारहरू राख्ने प्रयास गर्यो आजको यो आराधनमा. र लाग्छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रात पर्न आँटिसकेको छ, बत्ती पनि यहाँ जलाइसकिएको छ अथवा बालिसकिएको अवसरमा पनि पर्यटकहरूको घुइँचो उहाँहरूले यहाँ यो भरपूर यो आराधनालाई यो समयलाई चाहिँ
अथवा यो अवस्थालाई चाहिँ प्रयोग गरिरहनु भएको छ भरपूर रूपमा लाग्छ मलाई. दशमानव यो आराधनाको परिसरमा साँच्चै सुन्दर सुन्दर फुलहरू फुलिरहेका छन्. तपाईँ पनि हुनुहुँदो रहेछ त्यहाँनिर? ए कहाँ कहाँ हुनुहुन्छ एकचोटि लु कहाँ हुनुहुन्छ? ए तपाईँ यहाँ हुनुहुन्छ अनि ए त्यहाँ पनि हुँदो रहेछ. ओहो यो सुरुवात सुरुवातै हामीले गरेको. ओहो है कस्तो थियो सुरुवातमा यो ठाउँ? सुरुवातमा त अब के भन्नु, अब भन्नु त अब राम्रै थियो. सामान्य खेत जस्तो थियो होइन, बारी थियो होइन, धेरै सामान्य नि हजुरलाई यो भनौँ डिलसँगै अब सँगसँगै जस्तो होइन. कस्तो फोहोरहरू थियो, ढुङ्गाहरू ठुल्ठुलो थियो, बिचबिचमा थिए होइन, छेउछेउमा ठुल्ठुलो ढुङ्गाहरू यो गरेको छ नि त्यो सबै हामीले निकालेको यहाँबाट. अनि यहाँ ठुलो ढुङ्गा थियो क्या हजुर, त्यहाँनिर त्यहाँ त भिडियो पनि छ, त्यो ठुलो ढुङ्गा पल्टाउने भयो है रातारात. यो खालको एउटा परिवर्तन आयो यो हामी सबैको एउटा जनबलले गर्दाखेरि होइन, कस्तो लाग्छ? कति राम्रो लाग्छ है. तपाईँले सोच्नु भएको थियो कि यो ठाउँमा मैले पनि आएर श्रम गर्छु होला होइन, अनि यो ठाउँमा यो खालको परिवर्तनहरू लिन्छ होला, त्यो छलङ मार्छ होला भन्ने तपाईँलाई लागेको थियो? मनमा एक मनमा पनि थिएन नि, अब जब त अर्को अनि उहाँ आएपछि चाहिँ अब उहाँले बाटो देखाएपछि हामी पनि यो बाटोमा लाग्नु पर्दो रहेछ होइन. उहाँले गरेको उहाँले देखाएको बाटोमा चाहिँ बाटो चाहिँ एकदमै राम्रो छ भनेर चाहिँ हामी चाहिँ कहिलेदेखि चिन्नुभयो यो अभियानमा अथवा यो आधारण बनाउनुको लागि तपाईँको अमूल्य श्रम त छँदैछ होइन, कहिलेदेखि ठ्याक्कै चिन्नुभयो उहाँलाई चाहिँ? अलिकति पछाडि जाउँ न, अलिकति सर्टकटमा. सर्टकटमा अब चिनेको त हामीले अगाडिदेखि नै हो होइन, चिनेको त धेरै प्रष्ट नै धेरै राम्रो उहाँलाई कहिलेदेखि साथ दिनुपर्छ जस्तो लाग्यो त्यो हुन्छ नि. ठुलो हामीले पाइपहरू तान्यौँ नि दिदी, मरिमरि पाइप तान्यौँ नि ढुङ्गा अघि कुट्नु होइन, त्यहीँदेखि चाहिँ हो हामीले गर्नुपर्ने रहेछ. कति पनि टाढा टाढाबाट आउनुहुन्थ्यो होइन, हामीले झन् यहाँ नजिक बसेर किन नगर्ने त्यो भएर टाढा टाढाका लागि यो ठाउँ चिज लागिरहेछ, यो परिवर्तनहरू चिज लागिरहेछ. छेउमै बसेर नै हामीले यस्तो घुमाइरहेको रहेछ, अवसर होइन, नजिकको तीर्थ तीर्थ हेला भने जस्तो त्यो भइरहेको थियो. तपाईँहरूले त्यो महत्त्व बुझ्नुभयो? बुझेको थिएन होइन, जब हामी आएर चाहिँ श्रमदानमा आएपछि चाहिँ हामीलाई थाहा भयो. आज हेर्दै हुनुहुन्छ उहाँले आराधना पहिला यो अवस्थामा थियो, त्यति बेला हामीले यसरी श्रमदान गरिरहेका थियौँ भनेर हेर्दै हुनुहुन्छ. आज यो मेमोरी यो भनेको आज यहाँ हेर्दा छ, तर आउने पुस्ताले हजुर हेर्ने कुरा हो नि त यो त होइन, कतिको गर्व लाग्छ? एकदमै धेरै गर्व. उहाँलाई कतिको लाग्छ गर्व? मलाई त के भन्नु, गर्व अब शब्द नै छैन कि, गर्व अब खुसी होइन, शब्द नै छैन उहाँको बारेमा बोल्ने शब्दै छैन. अनि अर्को कुरा, तपाईँहरूले यो श्रमदान गरेर यो यो ठाउँलाई चाहिँ यति चर्चा छ नि अहिले देश विदेशमा छ, यति धेरै चाहिँ हुन्छ नि चर्चा पाउँछ होला भन्ने पनि लागेको थियो कि थिएन? बनाउँदै जाँदाखेरि तर यति धेरै हुन्छ जस्तो चाहिँ लागेकै थिएन, थिएन है. बनाउँदै जाँदाखेरि अब के भयो के भयो सोचेको भन्दा धेरै राम्रो. के भन्नुहुन्थ्यो तपाईँले यसरी काम गर्दै गर्दाखेरि? कोही कोही त आउनुहुन्थ्यो यहाँ त घुम्नको लागि, अब त्यतिखेर त अब यस्तो होला भन्ने हामीलाई सोचै थिएन. खोलामा अब होइन अब यस्तो पार्कहरू हुन्छ र जस्तो लाग्थ्यो, एउटा आराधना त बनायो. त्यतिखेर थिम के हुन्थ्यो भने नि हामीलाई चाहिँ त्यो धरानको भाँडा चोकमा यो आराधना राख्दाखेरि कस्तो राम्रो जस्तो लाग्थ्यो, तर पछाडि थिम के भयो भने त्यहाँ राख्दा त होइन, चोकैले पनि अब गाडीमा हिँड्ने मान्छे नि देखिन्छ नि त, चोकैले पनि देख्छ नि त, यहाँ त राख्यो भने फलना ठाउँमा यस्तो रहेछ है, हर्का साङपाङले यतिसम्म गरेको रहेछ है भन्ने भयो नि त यहाँ होइन. अनि यो एकदमै राम्रो राम्रो ठाउँमा चुनेर राख्नु भयो क्या, अहिले अहिले पछिल्लो समय चाहिँ सुटेड ठाउँ यही रहेछ भन्ने लागिरहेछ, आराधना राख्ने ठाउँ चाहिँ यही रहेछ है भन्ने चाहिँ हुन्छ अहिले चाहिँ हामीलाई. पक्कै पनि आज आउनुभयो घुम्न, यसो आउनुभयो? कतिजना आउनु भएको छ? तिनजना आउनु भएको छ.
है दङ्ग हुनुहुन्छ तपाईहरु आज पहिला मैले यस्तो यस्तो काम गरेको थिए उहाँहरुलाई जुम पनि छ भने अ अ बिरामी भएर उठे हैन त्यहाँबाट अनि यो पक्कन पक्कन सकि सकिया छ हाम्रो इन्टरभ्यु हैन हजुर केही छैन अ भन्नु न भन्नु के भन्नु म हैन बिमारी भएर त हैन टेङ्गोले टोकेर त्यहाँबाट अब लु भएन अब यसरी सुतिराखेर चाहिँ भएन के त काम गर्नै पर्छ भनेर अनि त्यहाँबाट हाम्रो हामीलाई चाहिँ आयो अब आराधना हुन्छ त्यसो अनि आराधनामा गएर चाहिँ अब यस्तो अब हैन बनाउने भनेर हाम्रो राजन रोजन रोजन सरले पनि भन्नुभयो हैन परिवारको पनि एउटा उयो चौतारो बनाउनु थियो त्यसकै उसमा अब हामीले थाली त हाल्यौँ भनेर हामीले चाहिँ यति थालेपछि हामीले कम्प्लिट गर्नै पर्छ भनेर चाहिँ एकदमै राम्रो हजुर कम्प्लिट गरेर हामी बस समयलाई जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरको शुभ नाम माया मगर माया मगर बस धेरै धेरै धन्यवाद हजुरको हस् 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 दस्य महानुभाव रात माथि जलाइसकेको छ होइन अझै पनि पर्यटकहरू चाहिँ यो घुइँचो लागिरहेको तपाईँहरूले म देखाउन चाहन्छु देखिरहनु भएको छ र घुम्न आउनुहुने आगन्तुकहरूलाई हामी देख्न सक्छौँ उहाँहरू कोही आउँदै हुनुहुन्छ अझै पनि र फर्किने क्रममा पनि हामी देखिरहेका छौँ जस्तो भएर हेर्दै गर्नुहोला आजको भिडियो यति नै सबैभन्दा अचम्मको कुरा चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङलाई चाहिँ फुलमा पानी हाल्दै गरेको तर उहाँलाई कसैले पनि चिनेको रहेन रहेछ यहाँ कसैले चिनेको छैन जति पनि आउनुहुन्छ उहाँहरूलाई चिन्नु आज फाल्टु फरक गेटअपमा हुनुहुँदो रहेछ एकदमै आश्चर्य लाग्यो मलाई त्यही हो मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुहोला बिदाउन चाहन्छु ल फाइनली दस्य महानुभाव रात परिसकेको छ साथै सुन्दर देखिएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फ्लावर बिचमा अत्यन्तै सुन्दर बत्ती लगाइएको छ अब मेयर साहबलाई पनि योभन्दा अगाडि अर्को चुनावमा पनि यहीँ राख्नुपर्छ किनभने बनाउनु छ विकास होइन अनि धरन जब यो बनिसकेपछि मेयर साहबलाई माथि पठाउनुपर्छ मित्रकाशले ज्यूले पनि अब राम्रो काम गर्दै आउनु भएको छ उहाँलाई पनि अब होइन मेयरतिर ल्याउनु पर्छ उहाँलाई पनि सबैको ऊ अब खुसी छौँ हामी आज हजुर किनभने हामी अब नजान्ने मान्छे अनपढ मान्छेले यसो गर्दा हुन्छ कि त हाम्रो पनि आवाज बिच्छ कि त भनेर उहाँसँग कुरा राखेको थियौँ कहिले कुरा राख्नु भएको थियो तपाईँले यो कुरा राखेको भनेको भयो होला 15 दिन जति भयो है अनि त्यहाँदेखि यहीँ बाटोमा भेट्दा उहाँ मर्निङ वाक आउँदाखेरि कुरा राखेको भनेपछि तपाईँले उता अफिसमा पनि होइन यहीँ चाहिँ कुरा राख्नु अब मेयर साहब उहाँलाई चाहिँ अब हाम्रो मेयर साहब फेरि यो हाम्रो धरन बनिसकेपछि उहाँलाई माथि पठाउने पठाउने मन्त्रालयतिर कता हो अनि मेयर चाहिँ फेरि नेत्र काफ्ले बनाउने तानुमलाई नि अब काम गर्दै राम्रो छ होइन के पर्छ जनताको लागि चाहिँ जनताको लागि हामीले जसले राम्रो गर्छ उहीपट्टि लाग्नुपर्छ हामी होइन किनभने अहिले अब हामी खुसी छौँ तिहारको बेलामा यति बोल्यो यति पनि हाम्रो यसो हैसियत थिएन हजुर भनेपछि तपाईँहरूको को कोले पहल गर्नुभएको थियो टिका म मिना राई ज्योति राई अनि सिर्जना तामाङ है हामी यतिजना बिरु राईले पहल गरेको थियौँ तर उहाँले कुरामा पहल त योभन्दा अगाडि नै उहाँ बाबुसँग गरेको गरै थिएँ हो कि होइन मिडिया मार्फत गरेको थिएँ तर मिडियाले भन्नुभएको थियो बाबुले आमा तपाईँको माग त पुरा हुँदैछ है भन्नुभएको थियो त्योभन्दा अगाडि फेरि हामी पनि यता पनि कुरा राख्यौँ सुनवाई भयो होइन हाम्रो सुनवाई भयो धेरै धेरै धन्यवाद नेत्र छोरालाई हस् धेरै धेरै धन्यवाद दर्शकबिन यति बेला हामी यो साँच्चै सुन्दर यो फ्लावर ब्रिजको यो पश्चिमपट्टिको प्रवेशद्वारमा छौँ र यो धरान उपमहानगरपालिकाको वडा नम्बर 13 वडा कार्यालयले चाहिँ यति बेला यो फ्लावर ब्रिजलाई चाहिँ साँच्चै सुन्दर यी बत्तीहरू चाहिँ यहाँ जडान गर्न सफल हुनुभएको छ र योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले देखाइरहेको थिएँ किनकि यहाँ बत्तीहरू जडान गरिरहेको त्यो दृश्य पनि देखाएको थियो र साथसाथै खुद वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यू पनि हामीले यहाँ भेटाएको थियौँ उहाँको केही कुरा राख्ने प्रयास पनि हामीले गरेका थियौँ र आज फाइनल्ली उहाँले भन्नुभएको थियो आज चाहिँ होइन भोलि बेलुका चाहिँ हुन्छ है भन्नुभएको थियो फाइनल्ली हामीले आज बेलुका हामीले पायौँ
त्यो दृश्य पनि तपाईँहरूले देखाएँ र अगाडि अलिकति क्लिप्स यही भिडियोमा अगाडि पनि राखेको छु मैले र अलिकति दिउँसो भएको हुनाले गर्दाखेरि उज्यालो भएको हुनाले राम्रो देखिएको थिएन, अहिले साँच्चै सुन्दर देखिएको छ। हेर्दै गर्नुहोला दर्शकबिन, अर्को भिडियोमा फेरि म सहभागी भएर यहाँको दृश्य तपाईँहरूको माझमा पुनः देखाउने नै छु। आउनुहोला तपाईँहरू पनि, तपाईँहरूले रातको समय आउनुभयो भने यहाँको जुन सुन्दरता यहाँको आनन्द तपाईँहरूले पाउन सक्नुहुनेछ। रातको समयमा आउनुभयो भनेदेखि अझ राम्रो हुनेछ, हुनेवाला छ भन्दै म त्यो पेसी आउनु बिदा हुन चाहन्छु। जय दराम।